नमस्ते, तपाईहरु हुनुहुन्छ सुपक थारू सलीमा पौरा युट्युब च्यानल। म हुँ तपाईहरुको मित्र गोविन्द मुखिया। आज चाहिँ हामी धनगढीको नजिकै पर्ने फुलबारीमा आइपुगेका छौँ र मेरो पछाडि देख्न सक्नुहुन्छ यो धनगढ नेपाल र भारतको बोर्डर रहेको छ। नेपाल 7451 भन्ने जो पिलर रहेको छ र यो अहिले चाहिँ ठ्याक्कै म चाहिँ नेपाल भारतको चाहिँ सिमानामा छु, बोर्डरमा छु है, देख्न सक्नुहुन्छ। र यतापट्टि पछाडि चाहिँ विभिन्न कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आज छायाङ्कन हुने गरेको थारू सङ्घको चाहिँ सुटिङ हुने तयारीमा छ भने साइडतिर चाहिँ एउटा ट्र्याक्टर पनि रहेको छ, अटो पनि छ, बाइकहरू थुप्रै छन्, साथीहरू हुनुहुन्छ र यतापट्टि साइडमा चाहिँ हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ सुटिङ गर्ने तयारी गर्नु भएको छ। र आजको गीतमा को को कलाकार हुनुहुन्छ, प्राविधिक को को हुनुहुन्छ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। आज चाहिँ सिएस फिल्म्स प्रालीबाट म्युजिक भिडियो बनिरहेछ र यसमा चाहिँ छायाङ्कन सम्पादन सबै जिम्मा चाहिँ सिएस फिल्म्सका प्रोप्राइटर सतीश कुमार सिंह लिनु भएको छ। त्यसै गरिन आजको म्युजिक भिडियोमा चाहिँ रामचरण चौधरी सरले अभिनय गर्ने कुरा आएको छ, जसमा जसले चाहिँ यसभन्दा अगाडि थुप्रै फिल्महरू जस्तो बटवाडादेखि लिएर साजन के सौर्या, ज्यान के बाजी लगायत थुप्रै थारू फिल्महरूमा उहाँले चाहिँ नायकको भूमिका खेल्नु भएको छ। त्यसै गरिन अर्को नायक हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ, थुप्रै फिल्महरूमा समेत प्राविधिक काम गर्नुभएका क्यामराम्यान हुनुहुन्छ छल्लु दादा, जसलाई हामी छल्लु दादा पनि भन्छौँ र उहाँले पनि यस म्युजिक भिडियो अभिनय गर्दै हुनुहुन्छ। र साथमा चाहिँ रामचरण चौधरी र छल्लु जीको चाहिँ जोडी चाहिँ गायिका पनि हुनुहुन्छ र यसपालि म्युजिक भिडियोमा उहाँ आफू मोडल पनि हुनुहुन्छ, आफै गायक आफै मोडल, उहाँसँग हामी पछि कुरा गर्नेछौँ। र हामीलाई सपोर्ट गर्नको लागि आइरहनु भएको छ भने सङ्गत चौधरी सर हुनुहुन्छ, जसले भर्खर मात्रै पिम नेपाल फिल्म फेस्टिभल अवार्डबाट चाहिँ बेस्ट थारू एक्टरमा उहाँलाई चाहिँ अवार्ड पाउनु भएको थियो, मात्रै सुपर कला प्रतिष्ठान धनगढीले पनि उहाँलाई सम्मान गरेको थियो। र आज हामी यहाँ केही समय बसेर छायाङ्कन कसरी भइरहेछ, को कलाकार हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारू सलीमा पौरा युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला। नमस्ते मासुम सर। नमस्ते, के छ हालखबर? एकदम। आज तपाईँलाई ठ्याक्कै हामी यो नेपाल र भारतको बोर्डरमा देखिरहेको छौँ, फुलबारीमा होइन, यो चारैतिर एकदम हरियाली छ। आज विशेष यहाँ के को छायाङ्कन सर भइरहेको छ सर? यो नेपाल भारत भन्ने बित्तिकै म पनि नेपाल भारतको सहयोग बनाऊ, मम्मी इन्डियन हुनुहुन्थ्यो हो, त्यही कारणले मलाई सही ठाउँमा लिएर आयो, मम्मी इन्डियन भयो नेपाली, त्यही कारणले मैले डाइरेक्सन गर्न ठ्याक्कै मिलाएको छ होइन। आज सर कुन गीतको छायाङ्कन गरिदिनु सर यहाँनिर? हाम्रो थारू गीतको, थारू गीतको हो ए चाहिँ। अनि सिङ्गर को हुनुहुन्छ? अनु चौधरी, चौधरी सिङ्गर हुनुहुन्छ है। अनि यो म्युजिक भिडियोमा को को कलाकारलाई अभिनय गर्दै हुनुहुन्छ सर? ए हाम्रो रामचरण चौधरी सर, चौधरी सर, अनि हाम्रो छल्लु छल्लु दादा र अनु चौधरी, चौधरी उहाँ स्वयं आफै मोडल। ए मतलब मासुम सर आफै गाएका आफै मोडल है? हजुर। मासुम सर आजको यो भिडियोमा, थारू भिडियोमा हुन त तपाईँले त थुप्रै भिडियो गर्नुभएको छ, यो भिडियोमा कस्तो होला जस्तो लाग्छ सर? के छ फरक, केही नयाँ सोच विचार गर्नुभएको छ? फरक त अब फरक गर्ने सधैँ मेरो फरक गर्ने हो नि। हजुर, थारू भिडियो मन पराइदिनु भएको छ, त्यही त भएको छ, छ सातवटै हो मेरो। त्यही त, यसमा के छ अलिक नयाँ के सोच्नु भएको छ? नयाँ सोचेको छु अनि समय र कलाकारको परिस्थिति अनुसार गर्नुहुन्छ है, किनभने अब लगानी गर्दाको पैसा लागेको हुन्छ, सकेसम्म कम समयमा राम्रो काम दिन पाए हुन्छ, सकेसम्म मासुम सरले चाहिँ कम बजेटमा कम समयमा राम्रो बनाउने कोसिस गर्नुहुन्छ है। यो दुइटा हिरोलाई हुनुहुन्छ, एउटा हिरो हुनुहुन्छ है, अलिक गराउनु गाह्रो हुन्न सर? एउटा कहानी बनाइ कन्सेप्ट बनाइसकेको छु अनि कन्सेप्ट अनुसार खेलिदियो भने अनि मौसमले सर साथ दियो, समयले साथ दियो भने राम्रो हुन्छ। अनि प्राविधिक पक्षमा को को हुनुहुन्छ भन्नुहोस्? प्राविधिक पक्ष भन्नाले अब हाम्रो अग्रज मेरो गुरु अनि सतीश सिन्हा सर हुनुहुन्छ, हुनुहुन्छ अनि सिएस फिल्मबाट नै हुने हो, ए सबै हुने मेरो गुरु समान हुन्, दाई पनि हुन्। मतलब सिएस फिल्म्स युट्युब च्यानलबाट यो भिडियो हेर्न सकिन्छ होइन दर्शकहरू? सिएस फिल्म युट्युब च्यानलमा पुरा प्राविधिक भनेको सबै उहाँको जिम्मा, उहाँको जिम्मा। यो गीत छ नि मासुम सर, आज दिनभरिमा सकिन्छ कि भोलि पनि लाग्छ? मेरो प्रयास भनेको आज दिनभरि, किनभने चाहिँ मेरो घरको स्थिति अलिकति कम ऊ पनि छ, बुवा बिरामी हुनुहुन्छ। ए हे, छल्लु भाइले फोन गरेको सर तपाईँ नै आइदिनु, तपाईँको भिडियो डाइरेक्सन राम्रो हुन्छ, अलिक फरक हुन्छ, फरक हुन्छ अरूभन्दा, अलिक फरक हुन्छ, तपाईँ नै आइदिनु पऱ्यो, एउटा गीत तपाईँले गर्नु, कति विवर्सलाई मात्र हिरो बनाइराख्नु, कति विवर्सलाई मात्र हाइलाइट गरिराख्नु, अब विवर्स सरको तुलनामा अलिक फरक, छल्लुलाई पनि अरू
रामचरण जी पनि उहाँले त गरिसक्नु भएको छ उहाँ छ हामी अब दोस्रो गीत हो उहाँ यो त तपाईँ रामचरण सिंह कामत त दोस्रो गीत हो होइन अब हिट गाना अनि यसमा चाहिँ अब छमी बनाएको हिट गाना हो त्यो भिडियो मन पराइदिनु भएको छ मेरो डाइरेक्सन त्यसमा अनि यसमा पनि अब नयाँपन गरिदिनुहुन्छ अनि प्रयासमा सर वास्तवमा है प्राविधिकहरू कलाकारहरू पर्दामा अगाडि हाँस्छन् तर भित्री पनि पीडा हुन्छ जस्तो हजुरको बुवा बिरामी हुनुहुन्छ यस्तो अवस्थामा तपाईँ यहाँ आउनु भएको छ है यो सर वास्तवमा कलाकार जिन्दगी धेरै गाह्रो छ सर है प्राविधिकको गाह्रो छ त्यही अब काम हो मेरो अनि मेरो काम भन्दा मेरो सोख पनि हो कि मैले 80-90 भिडियो गरिसकेँ तर यो मेरो यो काम मेरो पहिलो काम जो सर काम गर्नेछु काम गर्नुहुन्छ र हजुरले एउटा फरक समुदायको व्यक्ति भएर पनि एउटा थारू समुदायका काम गरिरहनु भएको छ होइन मेरो हाम्रो ग्रुपमा पनि म पर्वतीयले ल हेर है पर्वतीयले थारू भिडियो गर्यो भन्ने चाहिँ मलाई अरू मलाई कल्चर अरूको अप्नाउनु मलाई राम्रो लाग्छ राम्रो लाग्छ र हजुरले पनि त केही कुरा सिक्नुहुन्छ नि सर होइन थारू कल्चरहरू राणा कल्चरहरू मैले अहिलेसम्म डिजे गाना गर्छु मैले सोचेको छु मैले राम्रो गीत पाएँ भने कल्चरल गाना गर्नेछु भविष्यमा त्यो सोच बनाउनु भएको छ होइन बनाएको छु र अन्तमा मासुम सर हजुर एउटा कोरियोग्राफ नाताले अन्तमा यो भिडियोको बारेमा दर्शकहरूलाई कस्तो बन्ला जस्तो लाग्छ भन्नुहोस् न मेरो पहाडी वर्गका र नेपाली वर्गका अनि सबै सबै वर्गका सबै वर्गका नेपाली कलाकार अनि सबै हामी नेपाली कलाकार सबै एकै हौँ एकदम एकदम अनि भिडियो मेरो पक्षबाट राम्रो गर्ने किनभने मैले अझै पनि मैले 20 साल भइसक्यो अझै पनि मासुम बिष्ट को हो भने चिनेको छैनन् मान्छेहरूले थुप्रै अभिनय पनि मेरो मोडलिङ पनि गर्छु तर मेरो पहिलो भिडियो जति मैले फर्स्ट भिडियोमा त्यो भिडियो त्यति मेहनत यसमा गर्नुहुन्छ र आफूले तन मन लगाएर यसलाई बेस्ट बनाउने कोसिस गर्नुहुन्छ होइन तन मन सब जे लाग्छ त्यो लगाउँछु अन्तमा हाम्रा सम्पूर्ण थारू सैनिक पर दर्शकहरूलाई भ्युवर्सहरूलाई जो विदेशमा बस्नुहुन्छ जो देशमा बस्नुहुन्छ जसले मासुम बिष्टलाई कोरियोग्राफ गरेर मन पराउनुहुन्छ नि त्यस्ता तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ मेरो फ्यानहरूलाई के भन्न चाहन्छु यदि कुनै मेरो डाइरेक्सनमा मेरो अभिनयमा अनि कुनै कुरा मन परेन कुनै गलत त्यो सरसल्लाह सुझाव दिँदा पनि हुन्छ मैले के सोच्ला त्यो तपाईँको तपाईँ हाम्रो भगवान् हो दर्शक भनेको हाम्रो भगवान् हो तपाईँले मन परायो भने हामी हिट हुने हौँ अनि मैले फलानुले आज पैसा दियो ल डाइरेक्सन गरिदियो मैले मेरो भगवान् भनेको दर्शक तपाईँहरूले अनि माया गरिदिनु होला म बाहेक अरू पनि सिनियर छन् सरहरू हुनुहुन्छ चाहन सर हुनुहुन्छ अनि के अरे हाम्रो सुधाराम सर हुनुहुन्छ विवश सर हुनुहुन्छ सबैलाई माया गरिदिनु मलाई नै मात्र गरेन अनि हाम्रो थारू सिनेमा पौरा युट्युब च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद आज हामी नेपाल भारत सिमानामा आइपुगेका छौँ फुलबारी भन्ने गाउँमा छौँ जहाँ चाहिँ पिलर देख्न सक्नुहुन्छ नेपाल 739-1 र 157-1 को पिलर रहेको छ र ठ्याक्कै अहिले चाहिँ हामी बोर्डरमै बसेर यो छायाङ्कन गरिरहेको छौँ र आज चाहिँ यहाँ थारू म्युजिक भिडियो छायाङ्कन भइरहेछ जुन गीतको गायिका हुनुहुन्छ अन्नु चौधरी भन्ने सुनिएको छ भने मोडल हुनुहुन्छ चर्चित नायक रामचरण चौधरी र हामी सबैको दादा छल्लु दादा र अहिले हामीसँग हुनुहुन्छ रामचरण चौधरी सर उहाँसँग छोटो मिठो कुरा गर्नेछु नमस्ते रामचरण सर नमस्ते के छ हालखबर एकदम सर एकदम ब्युटी ह्यान्डसम बनिरहनु भएको छ के को लागि हो रामचरण सर खास आज एउटा हाम्रो थारू गानाको एउटा सुटिङ छ हजुर हजुर त्यो सुटिङको लागि यसो तयारी तयारी गाना सुन्नुभयो होला गाना कस्तो लाग्यो तपाईँलाई आज हुने गाना हजुर यो चाहिँ अहिलेको चाहिँ अलिकति नयाँ जनरेसनको लागि हो होइन मतलब अलिकति यङ केटाको लागि हो मतलब यो बिहापत्रको लागि नाच्ने गाना हो अनि यसरी सर सुटिङमा काम गर्दाखेरि होइन फिल्ममा काम पनि गरिरहनु भएको छ सुटिङ गरिरहनु भएको छ फिल्ममा हिरो भएर खेल्नु र म्युजिक भिडियोमा डान्स गर्नु कति फरक छ सर तपाईँको विचारमा एकदम धेरै छ है फिल्म धेरै छ धेरै छ है अब तपाईँको फिल्म भनेको एकदम गाह्रो हुन्छ सर यो एउटा तपाईँको यो भिजुअल त तपाईँको जसमा चाहिँ पनि हुन्छ एकदिनमा सकिन्छ बिन्दास एकदम फरक पर्छ अनि आजको हजुरको भिडियोमा हजुर हजुरको सहयात्री के तपाईँको जोडीको रूपमा को हुनुहुन्छ मोडल लेडिजमा हाम्रो अन्नु चौधरी गायिका गायिका त हाम्रो अन्नु चौधरी है अनि सायद उहाँले खेलाउनु भएको छ यो म्युजिक भिडियोमा हजुर है अनि उहाँसँग पहिला अगाडि भिडियोमा काम कुनै काम गर्नुभएको थियो नाइ सर कस्तो होला जस्तो लाग्छ आज भिडियो ल भन्नु खै सर अब पहिलोपल्ट उहाँसँग अहिले म बोलेको पनि छैन त्यही पनि अब 81 गानैमै बोलाउला राम्रो हुन्छ भनेर सोच्नु होला नि होइन राम्रो गर्ने अनि अर्को हजुरको अर्को साथी को हुनुहुन्छ केटा साथी हाम्रो छल्लुजी
छल्लु दादा हुनुहुन्छ छल्लु दादा भनेपछि फर्स्ट टाइम छल्लु दादा र चाहिँ रामचन्द्र चौधरीको दुईजनाको संयुक्त भिडियो आउने भयो बजारमा है एकदम सर एकदम अनि यो भिडियोमा कतिको नाच्ने छ डान्स टाइपको छ कस्तो छ जम्मै डान्सै डान्स पुरै डान्स हो हजुर डान्स कति गरिन्छ त आज बबाल धेरै नि बबाल हो बल गर्नुहुन्छ हजुर र अनि सर के छ अब अरू हजुरको चाहिँ भिडियोहरू बाहेक अरू के छ तपाईँको तपाईँ कुनै नयाँ तयारी या तपाईँ फिल्महरू कुन आउने बजारको तयारी छ सर अहिले धेरै त त्यस्तो केही पनि छैन तर म अहिले कथा चाहिँ लेख्न भनेको छु एकजनालाई हाम्रो चान्सरलाई हजुर उहाँलाई चाहिँ एउटा कथा लेख्न भनेको छु भनेपछि रामचन्द्र सर अब भिडियो मात्रै सीमित नभएर फिल्म पनि गर्नुहुन्छ नि कि भिडियो मात्रै खेल्नुहुन्छ अब नै यो बरु भिडियो काम खेल्छु फिल्म खेल्छु मैले फेरि रामचरण चौधरीलाई त मान्छेले नायक भनेर चिन्छ नि त होइन अनि आजको यो भिडियोमा खेल्ने तपाईँले अफर कसरी पाउनुहुन्छ आज कसरी पाउने वातावरण अब म कहाँ आएँ साथीहरू म पसलमै थिएँ अनि उहाँले भनेर सहयोग गर्नुहोस् ठिकै छ त के भएर मैले गर्न सहयोग गरिदिन्छु कलाकार त कलाकार हो मैले भने म त किन हामी त कलाकार सबैको साथी हो सबै होइन सबै साथी ल आउनुहोस् गर्दैछु भनेर अनि तपाईँको यहाँ सुटिङ गर्न आएको छ अनि तपाईँको म्युजिक भिडियोमा प्राविधिक पछि क्यारमेन डाइरेक्टर साहब को को हुनुहुन्छ भन्नुहोस् न अहिले हाम्रो क्यामरामा चाहिँ हाम्रो सतीश सिंहजी हुनुहुन्छ सिएस फिल्मबाट हुनुहुन्छ र तपाईँको डान्स गुरु हाम्रो मासुम विष्ट महेन्द्र नगरका हुन् उहाँ हुनुहुन्छ मासुम विष्ट तर हाम्रो हजुर मासुम बिरसँग तपाईँले यसमा अगाडि एउटा काम पनि गर्नुभएको गर्नुहोस् सर कुन गाना हो छमिया छमिया बनाइ बुटुन आफन पटाके पटाके अनि हाम्रो मेकअपमा हुनुहुन्छ हजुर सबैजनाको प्यारी हजुर हाम्रो सानो कुस्मी सानो कुस्मी एकदम है र अब भिडियोको बारेमा र हजुर आफ्नो बारेमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा म फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु म फेरि पनि एउटा तपाईँहरूको लागि एउटा म्युजिक भिडियो गरेर आएको छु त्यसमा चाहिँ एकदमै डान्स गाना हो सबैले एकपल्ट हेर्नुहोला डान्स पनि गर्नुहोला र हाम्रो थारू यो सुदक थारू सबै पर्वलाई हेरेर कमेन्ट सेयर लाइक र सब्सक्राइब गरिदिनु होला भनेर म हजुरलाई विन्ती गर्छु धेरै धन्यवाद राम सर तपाईँहरूको भिडियो राम्रो बनाउनुहोस् है शुभकामना छ हस् दोस्रोको म्याडम भएपछि अरू सबै दोस्रोको म्याडमहरू जाम के भयो अब आन्टी नै भनौँ के भनौँ ऊ असुचित होला पक्कै पनि आज गुरु ल हाँ दे मजा ले स्माइल कर दे लाउनु हिँड्ने बित्तिकै हेर हेर गडल जवानी घुमाइदियो फेरि यतिकै Thank you.